श्री गोदारंगमन्नार भगवान को, श्री जगदाचार्य श्री भाष्यकार भगवान को, श्री धनुर्मास महोत्सव को। स्वादरणीय भक्त भागवत वृंद 2080 साल धनुर्मास आजबाट प्रारम्भ भएको छ। भगवान श्री गोदारंगमन्नार प्रभुका सन्निधिमा शिव शताक्षी 8 श्रीरंगम चौक लालझोडा झापामा आजबाट प्रातःकालीन सेवा आराधनाहरू सम्पन्न गरेर भगवानको आरती सम्पन्न भएर तीर्थगोष्ठी प्रसाद पश्चात श्रद्धेय श्री स्वामीजीका मुखारविन्दबाट हामीले तिरुपावई दिव्य प्रबन्धको श्रवण गर्न लागिरहेका छौँ। यहाँहरू जहाँ कहीँ पनि हुनुहुन्छ विश्वबाट श्री रङ्गनाथ मन्दिरको पेजबाट प्रत्यक्ष जोडिनुभएका यहाँहरू सबैले आफ्ना स्थलमा बसेरै कथाको लाभ लिन सकिबक्स नै छ। संभव भएसम्म भौतिक रूपमै भगवानको सन्निधानमा उपस्थित भएर प्रत्यक्ष भगवानको सेवाको, आराधनाको, तीर्थगोष्ठीको अनि कथा कालक्षेपको आनन्द लिन सकिनेछ। हामी क्रमशः भोलि प्रातः 4 बजे पछाडि भगवानको मङ्गल आरती गरिसकेर 7 बजे भगवानको श्रृंगार आरती, 7 बजे पछाडि तीर्थगोष्ठी अनि 11 बजेबाट प्रतिदिन श्री जगतजननी गोदाम्बा महारानीद्वारा अनुग्रहित तिरुपावई दिव्य प्रबन्धको दिव्य रसास्वादन गर्नेछौँ। सबैजना यस ज्ञान गङ्गामा अवगाहन गरेर आफूलाई कृतार्थ गर्नुहुनेछ। जो कोही पनि जहाँ कहीँबाट पनि जोडिनु भएको छ, आफू र आफूसँग जोडिएका भक्त भागवतहरूलाई श्री रङ्गनाथ मन्दिर लालझोडा शिव शताक्षी 8 झापामा धनुर्मास महोत्सव धुमधामसँग प्रारम्भ भएको सूचना यहाँहरू सबैले गरिबक्सनेछ। यहाँहरू सबै यस उत्सवका सहभागी हुनुहुनेछ र यो लाभबाट वञ्चित हुनुहुने छैन, यो आह्वान गर्दै अब हामी प्रत्यक्ष प्रसारणका माध्यमबाट श्रद्धेय श्री स्वामीजीका श्रीमुखबाट हामीले आजको गाथालाई श्रवण गर्नेछौँ। सबै सावधान भएर सुन्नुहुनेछ। श्री गोदारंगमन्नार भगवान को, श्री भाष्यकार भगवान को, श्री श्री स्वामीजी महाराज को, श्री धनुर्मास महोत्सव को। प्रथमतः हाम्रो अर्चक स्वामीजीले आचार्य पूजनको कार्यक्रम सम्पन्न गर्नुहुनेछ र कथा प्रारम्भ हुनेछ। योरित्यमच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने अस्मद्गुरोर्भगवतोऽस्य दैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। मङ्गलाशासनवरैर्मदाचार्यपुरोगमैः सर्वैश्च पूर्वैराचार्यैः सत्कृतायास्तु मङ्गलम्। नीलातुङ्गस्तनगिरितटे सुप्तमुद्बोध्य कृष्णं पार्थ्यं संस्कृतिसदशिरसिद्धमध्यापयन्ति सोच्छिष्टायां सृजनिगलितं यावनात्कृत्य बोधातस्यै नमैदमिदं भूय एवास्तु भूयः। कर्मणे कुलफल्गुन्यां तुलसीकानोद्भवां पाण्डे विश्वम्भरां गोदां वन्दे श्रीरङ्गनायकीं। मङ्गलाशासनवरैर्मदाचार्यपुरोगमैः सर्वैश्च पूर्वैराचार्यैः सत्कृतायास्तु मङ्गलम्। जय श्रीमन्नारायण।
श्री श्री अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। श्रीपराङ्कुशदासाय नमः। श्रीमद्यामुनमुनये नमः। श्रीराममिश्राय नमः। श्रीपुण्डरीकाक्षाय नमः। श्रीमन्नाथमुनये नमः। श्रीमते शठकोपाय नमः। श्रीमते विश्वक्सेनाय नमः। श्रीयै नमः। श्रीधरायै नमः। मौद्गल्यवं सकलसाम्बुधिपूर्णचन्द्रं रामानुजार्यपदपङ्कजनित्यभृङ्गं श्रीमत्सुकार्यगुरुवर्यकृपैकपात्रं श्रीदेवकीसुतगुरुं शरणं प्रपद्ये। यो नित्यमच्युतपदाम्बुजयुग्मरुग्म व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्पराम्। नीलास्तुङ्गस्तनगिरितटे सुप्तमुद्बोध्य कृष्णं पारार्ध्यं संश्रुतिशतशिरसिद्धमध्यापयन्ति। स्वच्छेष्ठायं सृजनिगलितं या बलात्कृत्य भुङ्क्ते गोदा तस्यै नम इदमिदं भूय एवास्तु भूयः। कर्कटे पूर्वफाल्गुन्यं तुलसीकाननोद्भवान् पाण्डिविश्वम्भरं गोदां वन्दे श्रीरङ्गनायकीम्। अकारण करुणा वरुणालय यो जुन त्रिपाद विभूति अर्थात लीला विभूति सारालाई विस्तार गरिबक्सिने र सम्पूर्ण जीवात्माहरूको कल्याणका लागि समय समयमा विभिन्न अवतार लिएर सारा जीवात्माहरूको कष्ट दुःख र वहाँका कष्टकार शत्रु आदिको नाश गरी त्यस्ता आफ्ना शरणमा आएका जीवात्माको चाहिँ अखण्ड रक्षा गर्नका लागि प्रभु विभिन्न अवतार लिएर अब यसरी विभिन्न स्थलमा रहेर सारा जीवात्माको कल्याण गरिबक्सिन्छ र त्यस्ता प्रभु रङ्गनाथ भगवान मोक्षका खानी खाली अरू केही लीलाहरू नगरिकन सारा प्राणीको जीवात्माको रक्षाका लागि अवतार भएर वहाँकै कल्याणका लागि जसरी निरन्तर एउटा अर्ता रूपमा रहेर
सारा जीवलाई अब कल्याण गर्ने रङ्गनाथ भगवानको श्रीचरणमा नमन छ र आफ्ना आचार्य स्वाचार्यदेखि हाम्रा गुरु परम्परामा जति पनि आबद्ध आचार्यगण उहाँको श्रीचरणमा अब नमन गर्दै समस्त भक्त भागवतहरूका चरणमा नमन गर्दै यो तिरुपावई दिव्य प्रबन्ध जुन गोदा महारानीले आफै कवि बनेर एउटा 30 गाथाको सुन्दर माला अब बनाउनु भएको यो तिरुपावई दिव्य प्रबन्ध 30 गाथा भगवान र भक्तको सम्बन्ध एक किसिमको होइन 9 किसिमको सम्बन्ध छ भनेर शास्त्रहरूले अर्थात् हाम्रा पूर्वजहरूले यसरी बताइएको छ। खास गरी पिता पुत्र आदि सम्बन्ध हुँदै हुँदै 9 किसिमको सम्बन्ध। त त्यस्ता सम्बन्ध भएका जीवात्माहरूको दुर्गति देखेर भगवानले यो धराधाममा अवतार लिइबक्छन्। जीवात्माको जस्तो स्वरूप भनेको 5 किसिमको बताइएको छ। नित्य, मुक्त, बद्ध, केवल, मुमुक्षु। 5 किसिमको सम्बन्ध। 5 किसिमका जीवहरूको चाहिँ रक्षा गरिबक्सिन्छ। नित्य जीवहरू भगवानका साथमा त्रिपाद विभूतिमा वैकुण्ठमा अनन्त कालदेखि भगवानको कैंकर्यमा अब निष्ठापूर्वक अनुशासित भएर अब रहने नित्य जीवहरू र मुक्त जीव भनेका भगवानको अवतार भएको समयमा भगवानकै साथसाथमै अवतार भएर भगवानलाई जब यो लीला विस्तार गर्नको लागि सहयोग गर्ने अनि जब आफ्नो कार्य सम्पन्न भइसकेपछि भगवान आफ्नो जुन स्वस्थान त्रिपाद विभूति वैकुण्ठमा सवारी हुँदा फेरि साथै अब जाने जीवात्माहरू मुक्त जीव भनेर यसरी बताइएको छ। र हामी सारा जति संसारमा भगवानको मायामा भुलेर अनादिकालदेखि विभिन्न पाप पुण्यको आर्जन गरेर आफ्नो जस्तो आफ्नो स्वभाव छ र जुन मार्गमा अब संसार भएको जीव छ त्यही फल भोग्दै यसरी संसारमा अनादिकालदेखि जन्मिने
मर्ने अनि पुण्य कर्म गरेर स्वर्ग जाने, स्वर्गको सुख भोग गर्ने अनि त्यो पुण्य क्षण भएपछि फेरि यही संसारमा आएर विभिन्न किसिमबाट अब दुःख पाइरहेका जीवात्माहरू या हामी अनादिकालदेखि यसरी आइरहेका छौँ। त यस्तो अवस्थामा भगवानले अवतार लिएर हरेक प्रयास गर्दा पनि ती जीवात्माहरू भगवानलाई चिन्न नसकेर आफ्नो कर्तव्यलाई अब पालन नगरेर दुःख पाइरहेका जीवको कल्याणका लागि स्वयं भगवान यो धराधाममा आउनुहुन्छ। रङ्गनाथ भगवान मोक्ष दिनका लागि यो धराधाममा आउनुभयो। त कस्तालाई मोक्ष दिनुहुन्छ उहाँले? कस्ता कस्ता जीवलाई? रक्षा त सारा जीवको गर्नुहुन्छ, तर मोक्ष दिने यो संसार रूपी सागरबाट, यो कूपबाट चाहिँ अब जीवात्मालाई निकाल्नका लागि जसरी पहिला स्वयं भगवानले नै आचार्यको रूपमा, गुरुको रूपमा अवतार लिइबक्सन्छ भनेर हाम्रो वेद, पुराण, इतिहास, उपनिषद सारा शास्त्रहरूको र हाम्रा पूर्वज ऋषि महर्षिहरू, पूर्वाचार्य आलवारेहरूको अब यो उक्ति छ। त्यसो हुँदा खाली शरणागति भएर जो पञ्च संस्कार सम्पन्न भएका जीवात्मालाई मोक्ष दिनका लागि रङ्गनाथ भगवान शेषको जुन आसनमा शयन गरिबक्सिन्छ र बक्सिनु भएको छ। हाम्रा अगाडि अर्ता स्वरूप यहाँ हुनुहुन्छ। जब भगवान धराधाममा आउनुहुन्छ, नित्यानपायिनी महालक्ष्मी कहिल्यै भगवानलाई नछोडिकन भगवानको चरणको सेवा गरिरहने जगत जननी माताजी महालक्ष्मी तत्त अवतारमा त्यही अनुरूपको अवतार लिएर फेरि भगवानको कैंकर्य अब गर्न यसरी धराधाममा आउनुहुन्छ र रङ्गनाथ भगवानको नित्यानपायिनी गोदा महारानी उहाँको अवतार सारा जीवात्माहरूको कल्याणका लागि यो पृथ्वी तलमा अब भयो। यो दक्षिण भारतको धनी नव्य देश बिल्लीपुत्तुर भन्ने एउटा ग्राममा हाम्रा आलवारहरूको 10 आलवारहरूको अवतार भयो। त्यसमध्येमा विष्णुचित्त आलवार, जहाँ बटपत्र साई रङ्गनाथ भगवानकै सेवा गरेर रहनुहुन्थ्यो। अखण्ड भगवानको कैंकर्य गरेर रहनुहुन्थ्यो। उहाँले भगवानका लागि लगाएका उद्यानहरू, पुष्प वाटिका, तुलसी वाटिका आदि आदि अब लगाउनु भयो। त त्यही तुलसी वाटिकामा जब तुलसी गोड्दै गर्दाखेरि महारानी महालक्ष्मीको अवतार त्यही तुलसी वनमा, जस्तो कुटेले खनेर जब त्यो
ढेला अब उठाउनु भयो। त्यसमा चाहिँ सुन्दर रूप लिएर गोदा महारानीले चाहिँ अवतार लिनुभयो र विष्णुचित्त स्वामीजीले गोदा महारानीलाई यसरी आफ्नो जुन सन्तानको रूपमा, आफ्नो सुपुत्रीको रूपमा अब पालन पोषण गर्नुभयो, बढाउनुभयो, शरणागति गराउनुभयो र उहाँ पनि भगवानको नित्य अब कैंकर्यमा अब लाग्नुहुन्थ्यो। भगवानको चिन्तन गर्दै सारा जीवात्माहरूको कल्याण कसरी हुन्छ, ती सबैको कसरी कल्याण होला भनेर जीवात्माहरूको चिन्तनका लागि उहाँले धेरै अब विचार गर्नुभयो भनेर शास्त्रहरूमा वर्णित छ। त भगवानलाई कुन भक्तले चाहिँ सहजसँग सुलभसँग यसरी प्राप्त गरे र त्यो सुलभ उपाय के हो भनेर उहाँले अनुसन्धान गर्दै गर्दै विभिन्न भगवानको विभिन्न अवतार, त्यो अवतारमा जति पनि जीवात्माहरूले भगवानको शरणागति गरे त शरणागति गर्दा पनि कुन अवतारमा कस्तो कसले चाहिँ सुलभसँग अब भगवानलाई प्राप्त गर्न सक्नुभयो त भनेर यसरी चिन्तन गर्नुभयो भनेर शास्त्रमा यही उल्लेख गरिएको छ र उहाँले विचार गर्नुभयो सबैभन्दा गोपीहरूले सहजसँग भगवानलाई प्राप्त गर्न सके। द्वापर युगमा भगवानले कृष्ण अवतार लिनुभयो, जस्तो मथुरामा, गोकुलमा बाललीला गर्नुभयो, वृन्दावनमा यसरी चाहिँ सारा गोपीहरूका साथमा चाहिँ सारा लीलाहरू अब गर्नुभयो। त्योभन्दा सरल उपाय कसैले पनि प्राप्त गर्न सकेन। किन? भगवान जस्तो गोकुलमै अब अवतार लिएको थियो र गोपीहरूको सहउमेर अनुरूप साथसाथमै बालककालदेखि यसरी भगवानको सारा लीलाहरू पान गर्न चाहिँ गोपीहरू नै सक्षम भए। त्यसकारण यो लीला नै सबैभन्दा अब सुलभ हो भनेर द्वापर युगको भगवान कृष्ण र गोपीहरूको जुन लीला हो, त्यो लीलालाई जब आफ्नो समयमा जसरी जस्तो लीला थियो त्यस्तै उतार्नका लागि उहाँले एउटा अनुसन्धान गर्नुभएछ। जुन आफ्नो जन्मस्थल बिल्लीपुतुरलाई नै एउटा वृन्दावनको कल्पना गर्नुभयो, त्यो धनी नव्यनगरलाई, र सारा आलवार आचार्यहरूलाई गोप गोपीको भावमा उहाँले अब स्थापित गरेर आफू पनि एक गोपीकै भाव बनेर जस्तो गोपीहरूले भगवानको चिन्तन सेवा आराधन भाव भक्ति अब जसरी जसरी गर्नुभएको थियो, जस्तो जस्तो लीला भगवानसँग अब गोपीहरूले गर्नुभएको थियो त्यही ढङ्गले उहाँले गर्ने एउटा सङ्कल्प गरेर द्राविड भाषामा दिव्य प्रबन्धको 30 गाथा उहाँले आफू कवि भएर कविता गर्नुभएको यो तिरुपावै दिव्य प्रबन्ध हो भनेर हामीहरूलाई हाम्रा स्वामीजी आचार्यहरूले अब यही निर्देशन दिएको हुँदा हामी त्यसैलाई मान्दछौँ। तिरुपावै
दिव्य प्रबन्ध, सारा शास्त्रको सार, सम्पूर्ण वेद इतिहास पुराण सारा शास्त्रको अब सार निकालेर रसै रसको एउटा जुन 30 वटा चाहिँ अब मणि जस्तो अब गाथालाई एकत्रित गरेर एउटा माला बनाएर यो चाहिँ स्वयं भगवानलाई अर्पण गर्नुभयो। र यो धनुर्मासमा रङ्गनाथ भगवानलाई एक पुष्पको माला पनि यसरी समर्पण गर्नुभयो। त्यो पुष्पको माला भगवानको उपयोगको लागि भयो, तर यो 30 गाथा तिरुपावई दिव्य प्रबन्धको जुन एउटा हार उहाँले समर्पण गर्नुभयो त्यो चाहिँ सारा भक्तहरूका चाहिँ हृदयलाई अब सजाउने भूषणको रूपमा अब यसरी समर्पण गर्नुभयो भनेर हाम्रा पूर्वजहरू पूर्वाचार्यहरूले यसरी जुन व्याख्या गर्नुभएको छ। र यो गोपीहरूले अब कसरी गरे त, किन यो व्रत गरे भनेर उहाँले अब त्यसको अवतारणिका पनि अब धेरै सुन्दर बताउनु भएको छ। त्यो अवतारणिकामा जब ब्रजमा भगवानको अवतार भयो, भए पश्चात सारा सम्पन्न ब्रजवासीहरू नै सम्पन्न भए। जस्तो भगवानको अवतार भएपछि नन्द बाबा पनि 90 वर्षको नन्द बाबा चाहिँ 16-18 वर्षको अवस्थाको हुनुभयो भनेर शास्त्रले यसरी बताएको छ भनेर हाम्रा पूर्वजहरू पूर्वाचार्यहरूको चाहिँ अब महावाणीमा हामी सुन्दछौँ। गाई बुढा गाईहरू पनि त्यतिखेर चाहिँ अब भगवानको दृष्टि पर्ने बित्तिकै एकदम बाल गाई भए, उमेरदार सबै सम्पन्न भयो। तर एक समयमा त्यो ब्रजमा वृन्दावनमा यस्तो अकाल दुर्भिक्ष जस्तो वर्षा धेरै समयसम्म वर्षा नभएर पृथ्वी सबै अब सुक्न लागिन्। त्यस्तो हाहाकारको अवस्था अब त्यहाँनेर उत्पन्न भयो। त्यो भगवानकै कृपाद्वारा होला। अब त्यसरी भगवान लीला गर्नुहुन्थ्यो। अब भगवान कृष्णको लीला त हामीहरूले श्रीमद् भागवत श्रवण गर्नेले अब सबैले सुनेकै छौँ। उहाँले जस्तो पनि लीला गर्नुभयो, चोरी गर्ने, ढाँट्ने, छल्ने, लुट्ने, यस्ता सारा अब लीलाहरू गर्नुभयो। गर्दै गर्दै ती गोपीहरूलाई आफ्ना पूर्वजले यो कृष्णको सङ्गत गरे भने यिनीहरू बिग्रिने छन्, यस्तै फटाइ गर्ने छन्। त्यसो हुँदा कृष्णसँग चाहिँ मेल हुन दिनुहुन्न भनेर सबैले आफ्ना परिवारलाई चाहिँ अब एकत्रित गरेर थुनेर राखेको अवस्था अब थियो भनेर जुन भगवानको अब लीलामा अब त्यस्तो प्रसङ्गहरू हामीले सुनेको छौँ र हाम्रा पूर्वाचार्यहरू हाम्रा आचार्यहरूले यसरी बताउनु भएको छ। र त्यस्तो दुर्भिक्ष अनिकाल भयो, लामो खडेरी भयो, सारा अन्नादिहरू पनि पृथ्वीमा अब उम्रिने भएन। ब्रजवासीको मुख्य व्यवसाय भनेको अब गाई
पालन गाई पालेर त्यही गाईकै दुध दही घिउको बडा उहाँहरूको चाहिँ अब जीवनवृत्ति घाँसपात सबै अब सुक्यो। अब के गर्ने भनेर हाहाकार भयो। त्यो अवस्थामा सारा गोपीहरू एकत्रित भएर अब यसरी हामी एउटा केही उपाय निकालौँ भनेर उहाँहरू बैठक बस्नुभएको छ। सबै मिलेर के गरौँ भन्दा होइन, केही यज्ञ यज्ञादि गर्नुपर्छ, केही अनुष्ठान गर्नुपर्छ। अनुष्ठान गरेपछि पक्का पनि हाम्रो समस्यालाई समाधान हुनेछ भनेर एउटा 1 महिनाको अनुष्ठान गर्ने उहाँहरूले जो निर्णय निकाल्नु भएछ। जस्तो हात्तीका 2टा दाँत हुन्छन् अरे, एउटा चपाउने एउटा देखाउने। अब के गर्ने त, यो काम गर्नुपर्छ भनेर भनेपछि कसले गर्ने, कहिले गर्ने भन्दा मार्गशीर्ष मास यो उत्तम मास हो, धनुर्मास। यो धनराशमा चाहिँ अब सूर्यको गति गएको अवस्थामा यसरी यो अनुष्ठान 1 महिनाको गर्नुपर्छ। अब कसले गर्ने? यो समय त बहुत ठन्डीको समय हो, यहाँ अब खट्न पनि गाह्रो छ। त्यसो हुँदा अलिक यिनै युवा बालकहरू बालबालिकाहरू यिनीहरू नै अलिक खट्छन् होला र यी गोपीहरूलाई अब यो जिम्मा दिनुपर्छ भनेर उहाँहरूले एउटा निर्णय निकाले। निर्णय निकालेपछि ल गर्ने कहिलेदेखि भन्दा जब धन राशिमा चाहिँ अब सूर्य सुरु भएपछि सङ्क्रान्तिका दिनदेखि सुरु गर्ने र 1 महिनाको अनुष्ठान भनेर यसरी सङ्कल्प गर्नुभयो। तर अब यो अनुष्ठानमा बिहान अब राति नै उठ्नुपर्छ, जमुनाजीमा गएर स्नान गर्नुपर्छ। स्नान गरेर आएर अनुष्ठान स्थलमा दिव्य मण्डपमा अब गएर आफूको चाहिँ अब सेवा आराधना गरेर 1 महिना यसरी अनुष्ठान गर्नुपर्छ। त्यसो भएपछि अब यो दुर्भिक्ष अनिकाल यी साराहरू चाहिँ हट्नेछन् भनेर निर्णय गरे उनीहरूले। तर यी बालबालिका राति नै उठेर जानुपर्छ। अब यहाँ धेरै राक्षसहरूको पनि असुरीहरूको अब भय छ, डर छ। यिनीहरूको सुरक्षा कसले गर्ने भन्दा अब सुरक्षा गर्ने चाहिँ सक्षम अब कृष्ण नै छन्, कृष्णलाई नै दिनुपर्छ भनेर त्यो निर्णय गरेछन्। र जब यो एउटा कात्यायनीको व्रत 1 महिनाको भनेर देखाए उनीहरूले, कात्यायनीको व्रत गरे भनेर भनेको छ। त्यही भनेको छ होइन, त्यही नै भनेको छ। अब जिम्मा कृष्णलाई अब दिए। अब गोपी र कृष्णको पहिला अब त्यसरी भेटघाट नै हुनु नहुने, कृष्णसँग लागे भने त्यो सँगले रङ्ग सर्छ। त्यसो हुँदा त्यस्तै फटा हुन्छन् भनेर रोकेर राखेका गोपीहरूलाई अब कृष्णकै अब जिम्मा दिएपछि गोपीहरू र कृष्णको पनि एउटा छुट्टै फेरि अब जमघट भयो। त्यहाँ सरसल्लाह गर्नुभयो उहाँहरूले, ल हामीहरूले 1 महिनाको यसरी व्रत गर्ने निर्णय त हाम्रा पूर्वजहरूले दिनुभयो, पितामहले हामीहरूलाई दिनुभएको छ। तर भगवान्ले भन्नुभयो, हे गोपी हो,
सतर्क नभए फेरि कुनै दिन यिनीहरूले रोप्ने छेक्ने पनि छन्। त्यसो भएपछि हामीहरूले सतर्क भएर यो 1 महिनाको अनुष्ठान गर्नुपर्छ भनेर भगवान्ले सल्लाह दिनुभयो र त्यो व्रतको नियमहरू सबै अब भगवान्ले बताउनु भयो। अनि गोपीहरूले यसरी व्रतको आरम्भ गरे धनुमासको 1 गतेबाट भनेर जुन शास्त्रहरूको प्रमाण र हाम्रा पूर्वाचार्यहरूको त्यही भएको हुँदा हामी पनि अब त्यसरी नै अब गर्नुपर्छ भनेर हामीहरूले पनि अब त्यही गोदामाजीको जुन निर्णयलाई नै, जस्तो गोपीहरूको निर्णयले गोपीहरूले त्यो आरम्भ गरे, स्वयं भगवान्ले निर्देशन दिनुभयो, मङ्गला शासन गर्नुभयो। यसरी सबेरै अब गएर जमुनाजीमा स्नान गरेर र आफ्ना जुन नित्य कर्महरू सम्पन्न गरेर इष्टदेवको आराधन पुरा गरेर रहने र त्यही अवतारणिका अब गोदामाजीले पनि यसरी राख्नु भएको छ दिव्य प्रबन्धमा। यसरी अब गर्नुभयो उहाँहरूले र यही अनुरूप हामीहरूले पनि गर्नुपर्छ भनेर। जस्तो 5 गाथा खास गरी अवतारणिका नै अब बताउनु भएको छ उहाँले 5 गाथामा। पहिलो गाथामा वैकुण्ठनाथ भगवानको कीर्तन भजन अनुष्ठान अर्चना वन्दना भगवान गौरीहरूले। दोस्रो गाथामा क्षीर सागरमा शयन गरेर रहने शेषशाही भगवानको अनुष्ठान सम्पन्न गरे। तेस्रो गाथामा त्रिविक्रम भगवानको व्रतोत्सव अनुष्ठान सम्पन्न गरेर चौथो गाथामा गएर घनश्याम भगवानको व्रतोत्सव सम्पन्न अब गरे गोपीहरूले र 5औं गाथामा भगवान कृष्णको अनुष्ठान सम्पन्न अब गरे भनेर त्यसरी अब बताउँदै जानु भएको प्रसङ्ग अब यहाँ पाइन्छ। र 6औं गाथादेखि 15औं गाथासम्म 10 सखीहरूको विशेष गोपीहरूका अग्रपङ्क्तिमा रहने भगवत विषयमा विशेष ज्ञान भएका उत्तम गोपीहरूको चाहिँ उत्थापन 15औं गाथामा सम्म भनेर अब गोदामाजीले लेख्नुभयो र गोदामाजीले चाहिँ यतापट्टि 10 आलवारहरूलाई उत्थापन गर्नुभयो। गोपीहरूले विशेष गोपीहरूलाई चाहिँ उत्थापन गरे, तर गोदामाजीले चाहिँ हाम्रा 10 आलवारहरूलाई चाहिँ उत्थापन गरेर यो जुन तिरुपावई दिव्य प्रबन्धको रचना गर्नुभयो भनेर अब यसरी बताइएको छ। प्रत्येक गाथामा 16औं गाथामा नन्द भवनमा अब गोपीहरू पुग्ने, नन्द बाबाको अर्थात् नन्द भवनमा जानलाई अब क्षेत्रपालक, पुरपालक, नगरपालक, द्वारपालक, मन्दिर पालक अब यिनीहरूको आज्ञा अनुमति अब उहाँहरूले अब लिँदै जब नन्द बाबाको अनुमति, त्यस पछाडि यशोदा माताको अनुमति, अगाडि गएर स्वयं भगवान कृष्णको सन्निधिमा गोपीहरू पुग्छन् र तर भगवान निचेष्ट भएर गोपीहरूलाई याद गर्नु नहुँदै त्यस्तो चेष्टा अब बुझेपछि ओहो गोपी हो, यहाँ चाहिँ हाम्रो केही
त्रुटि छ, गल्ती छ, त्यसो भएपछि हामीहरूले यो गल्ती सुधार्नुपर्छ, हाम्रो के गल्ती भयो भनेर उहाँहरूको संवाद अनि विशेष गोपीहरूले ओहो हाम्रो ठुलो भुल भएछ, किनभने स्वयं शेषको अवतार बलरामजीलाई चाहिँ निषेध गर्यौँ हामीहरूले र हामी भगवानको सन्निधिमा गयौँ, त्यसकारण भगवानले अब निषेध गर्नुभयो हामीहरूलाई भनेर स्वयं शेषको बलरामको फेरि फिरेर अब आज्ञा अनुमति लिनु यी आदि आदि अब गर्दै त्यस अगाडि गएर जुन 18औं गाथा भगवान कृष्णको उत्थापन, 19औं र 20औं गाथामा दुई पाउले कृष्ण भगवानको र दुई पाउले चाहिँ नीलादेवीको अब उत्थापन स्तुति सम्बोधन गरे। नीलादेवी पनि गोपीहरूका साथमा आएर आफ्नो यो व्रतको जुन कर्तव्य हो त्यो सबै बोध गराएर नीलादेवीको अगुवाईमा गोपीहरूले आफ्नो त्यो जुन 30 दिनको अनुष्ठान सम्पन्न गर्दा भए भनेर यसरी यही अब यो प्रबन्धमा यही व्याख्या प्रत्येक गाथामा एक गाथामा एउटा प्रसङ्गलाई उहाँहरूले अब यहाँ उतार्नु भएको छ र यो प्रसङ्ग भनेको जस्तो हाम्रो अष्टाक्षरी मन्त्रको अर्थ अब यहाँनिर त्यसको चाहिँ अब व्याख्या भएको छ यसमा। र यो दिव्य प्रबन्ध भनेको सुनेर मात्रै अब यसले काम गर्दैन, तर त्यसलाई सुनेर हृदयमा अब राखेर जस्तो गोपीहरूले जस्तो गरे भनेर गोदामाजीले बताउनु भयो त्यो चाहिँ हाम्रो दिनचर्या हुनुपर्छ, वैष्णवहरूको दिनचर्या। जीवात्माले त्यो दिनचर्यामा अब रहेर जब समय अब आफ्नो समयलाई अब लिए भने स्वयं भगवानको सन्निध्यमा जानलाई कुनै आपत्ति हुँदैन, स्वयं भगवानले खोजेर बोलाउनुहुन्छ भनेर यही कुरो अब बताएको छ। मुख्य कुरो यहाँ अर्थपञ्चक र तत्त्वत्रय, रहस्यत्रय, आकारत्रय, प्रमेयत्रय, प्रमातृत्रय, तत्त्व हित पुरुषार्थ, यो सारा वस्तुहरू यो दिव्य प्रबन्धको यही 30 गाथामा गोदा महारानीले यहाँ सम्पन्न गर्नुभएको छ। अब यो एउटा सामान्य अवतारिका यो बताइयो। अब यो पहिला गाथाको व्याख्या अब यहाँनिर अब गर्नुहुन्छ। यो अलि हल्को भएको छ कि यो नि अलिकति हल्को हुँदो। दिनको एक गाथा गोदा महारानीले एक गाथा दिनमा भगवानलाई अब सुनाउनु भयो, समर्पण गर्नुभयो। त्यो जुन पहिलो गाथा हो,
मती निरेन्द्र नन्नालाल नेर इलैर सिर मलहुम आयपाडी सेल्व सिरुमिरहाल निराड पोदुवीर पोदुमिनो कुरबेल कोडुम तोलिलन नंदगोपन कुमारन एरांद कन्नी यशोदै सुभद्रिशो यशोदाया इलम सिंगम कार्मेनी चेंगन कदिर कालमेघ कदिर मदियम पोल मुखत्तम नारायण ने नमके परई तरुबान पारोर पुहल पडिन्दु एल ओरेम्बाबाए। एक गाथा अब यो द्राविड भाषामा उहाँले अब गाउनुभयो, तर यसको संस्कृतमा पनि अब हाम्रा पूर्वाचार्यहरूले संस्कृतमा पनि अब बनाएको छ यो। अब अहिले यसमा त व्याख्या सबै नेपालीमा गरिदिनु भएको छ, त्यसो धेरै सजिलो छ। अब गोपीहरूले यसो भने भनेर अब यहाँनेरि गोदामाजीले भन्नुहुन्छ, यो धनुर्मास मार्गशीर्ष मास हो। त्यसो हुँदा यो शुक्ल पक्षको शुभ सन्तोष दिन आएको छ हे गोपी हो। अब यो हामीहरूले यो हाम्रो चाहिँ एकदम महान पवित्र दिन आयो भनेर गोपीहरूले यसरी भन्नुभयो। हे दिव्य भूषणाहरूले चाहिँ यसरी सजाइएका हे ऐश्वर्यका परिपूर्ण गोपी हो। यो ब्रजमा निवास गर्ने जस्तो शास्त्रले संकेत गरे अनुरूपको सारा विषयहरूलाई लिएर काम गर्ने, त्यस्ता काममा विभूषित भएका हे गोपी हो, हे बालिका हो। यो धनुर्मास व्रतको जुन आरम्भ हो, पहिला हामी यसरी जमुना नदीमा गएर स्नान गर्नका लागि सबै आउनुहोस्, जम्मा हुनुहोस्, सबै आउनुहोस्। हामी सबैले यसरी उठेर स्नान गर्न बजाउँ भनेर सारा सखीहरूलाई एकत्रित गर्नुभयो। अब हाम्रो यो जुन व्रत हो भगवान कृष्णचन्द्रलाई प्राप्त गर्ने, भगवानलाई प्राप्त गर्ने, त त्यस्तो वैकुण्ठमा अब विराज गर्ने नित्यमुक्तले सधैँ अब सेवा गरिएको वैकुण्ठनाथ भगवान अहिले यहाँ कृष्णको रूपमा चाहिँ हाम्रो सन्निधिमा यसरी अवतार भएको छ। र कस्तो भन्दा तीखो बेलायत लिएर सधैँ भगवानलाई अनिष्ट हुन्छ कि भनेर हर हमेश चिन्तन गरिराख्ने नन्द बाबाका अहिले जुन सन्निधिमा
उहाँकै सुपुत्रको रूपमा चाहिँ अब यसरी अवतार भएको छ। अथवा अति सुन्दर नेत्र भएकी चाहिँ यशोदा माताको सुपुत्रको रूपमा, बाल सिंहको रूपमा जस्तो कालमेघ समान श्री विग्रह भएका, कमलका जस्तो दुई नेत्र भएका, सूर्य र चन्द्रको जस्तो चाहिँ मुखमण्डल लिएर त्यस्तो परम पदमा रहने नारायण भगवान नै स्वयं हाम्रो सन्निधिमा हामीलाई पुरुषार्थ दिनका लागि, हाम्रो कल्याण गर्नका लागि, उहाँको आफ्नो निजी स्वार्थ केही पनि नराखिकन यो हामी सारा जीवहरूलाई कल्याण गर्नका लागि नै यो ब्रजमा यसरी अवतार भएको छ। जसरी हाम्रो यो ब्रजको सारा संसारले चाहिँ प्रशंसा अब गरून् र यो मार्गशीर्ष व्रतको अब अवगाहन गरौँ, हे गोपी हो आओ स्नान गरेर हामी आफ्नो जुन अनुष्ठान मण्डपमा भगवान इष्टदेवलाई स्थापित गरेर हाम्रो अनुष्ठान चाहिँ पुरा गर्नुपर्छ। हे सखियो सारा आओ स्नान गर्न जाउँ भनेर यसरी बोलाउनु हो र सबै एकत्रित भएर जमुनाजीमा स्नान गरेर आफ्नो जुन कर्तव्य स्थल, अनुष्ठान स्थल, भगवानको दिव्य सिंहासन जहाँ कल्पना अब गरेर भगवानलाई स्थापित गर्न उहाँहरूले कल्पना गर्नुभयो, त्यो ठाउँमा गएर अनुष्ठान सम्पन्न गर्नुभयो भनेर सामान्य पदको अर्थ भनेको अब यति नै अब गर्नुभयो। अब यहाँ व्याख्या भनेको विभिन्न धेरै अब व्याख्या गर्नुभएको छ। जस्तो अब पहिलो गाथामा भन्नुभयो जस्तो द्वापर युगको भगवानको लीला गोपीहरू र भगवानको जुन भावलाई प्रकट गर्दै गर्दै जस्तो गोपीकै वेशभूषा, गोपीकै चलन बलन, गोपीले जसरी आहार विहार अब गरे त्यही नै अब यहाँ प्रकाश गर्नुहुन्छ। यहाँ गोदाममाजी भन्नुहुन्छ के भने भन्दा मारहल पिङ्गल हामी यसरी आज यो संसारमा कैदी भएर आएका थियौँ। योगले गर्दाखेरि आज हाम्रा पूर्वजहरूको कृपा भयो, हामीमा ठुलो कृपा भयो र यो जुन धनुर्मासको
यो 1 महिनाको अनुष्ठान गर्ने अवकाश हामीहरूले पाएका छौँ। त यो हाम्रो शुभ दिन हो भनेर मुक्त कण्ठले उहाँहरूले प्रशंसा गर्नुभयो। र उहाँहरू यसरी सबेरै स्नान गरेर आएर भगवान कृष्णचन्द्र र बलरामले जस्तो कंसको धनुर्यागमा अब गएर जस्तो लीला गर्नुभयो त्यो लीलाको चाहिँ अब कीर्तन उहाँहरूले गर्नुभयो। उहाँहरू जसरी गोकुलमा हुनुहुन्थ्यो, कंसासुरले त्यो याग चाहिँ सुरु गरेपछि अक्रूरजीलाई आज्ञा गर्यो कंसासुरले, तपाईँ जानुहोस्। वहाँ गएर कृष्ण बलरामलाई अब निमन्त्रणा गरेर लिएर आउनुहोस् भनेर यसरी जुन अक्रूरजीलाई अब पठाउँदो भयो कंसासुरले। त्यतिखेर अक्रूरजीले चाहिँ अहिले बल्ल मेरो जन्म चाहिँ सफल भएछ भनेर त्यतिखेर जब कंसासुरले निर्देशन गर्ने बित्तिकै उहाँले अब त्यो भाव प्रकट गर्नुभएको थियो। किनभने भगवानसँग दर्शन गर्ने यस्तो अवकाश अब मेरो आयो। जस्तो त्यसै गरी भगवान रामचन्द्रको राज्याभिषेक गर्न इच्छुक चक्रवर्ती राजा दशरथले पनि त्यो दिव्य चैत्र मासको प्रशंसा मानयम मास भनेर श्रीमान चैत्रमा यो चैत्र यो उत्तम मास हो भनेर भन्नुभएको थियो। त्यस्तै गोपीहरूले वृद्ध गोपीहरूले यसरी राखेका गोपीहरू बाहिर निस्किनै अब नदिएका, किनभने त्यो कृष्णका पछि लाग्छन् र अनर्थ गर्छन् भनेर यसरी रोकिराखेका गोपीहरूलाई जसरी यो 1 महिनाको व्रत तिमीहरू गर, संरक्षक चाहिँ स्वयं कृष्ण भगवान कृष्ण हुनुहुनेछ भनेर अब जसरी निर्देशन गर्नुभयो, ती गोपवृद्धहरूले कैद राखेका थिए ती घर घरमा, ती गोपीहरूको पनि त्यतिखेर उहाँहरूले अब त्यही हाम्रो चाहिँ मासाना मार्गशीर्ष हुन्, भगवानले यो महिनामा मार्गशीर्ष महिना हुँ भनेर यसरी बताउनु भएको थियो। अब यो व्रतको अब यसरी आज्ञा दिनुभयो र यो वैष्णव मास भनेर अब यसलाई भनिन्छ कहिन्छ। यो मङ्गलकारक पक्ष पनि दैव संयोगले आज हाम्रा सामुमा आफै उपस्थित भएको छ भनेर गोपीहरू यसरी मुक्त कण्ठले प्रशंसा अब गर्दा भए।
निरात पोदुवीर जस्तो यो मार्गशीर्षको अङ्ग भनेको सबेरै बिहान करिब 2-2:30 बजे उठेर स्नान गर्नु हो। र भित्री रहस्य भनेको उठेर भगवानको चिन्तन गर्नु, स्नान गर्नु भनेको जस्तो भगवानको चिन्तन गर्नु, प्रात चिन्तन। सत्संगात भवन निष्क्रिय गुरुमुखाश्री संप्रपद्यात्मवान प्रारब्धम परिभुज्य कर्म सकल तुक्षीण कर्मांतर न्यासादेव निरांकुशेश्वर दया निर्लोन मायान्वयो हार्दानुग्रह लब्ध मध्य धमनिर्द्वारा बहि निर्गत मुक्तूर्ति दिन पूर्व पक्ष सरुदम मासात्तवातम सुमत ग्लौ विद्युत वरुणेन्द्र धात्रिमयित सीमांत सिंधुप्लुत श्री वैकुंठ मुपेत्य नित्य मदरम तस्मिन् परम ब्रह्मण सायुज्यम समवाप्य नन्दति समम तेनैव धन्य पुमान। यसरी जुन हाम्रो नित्यानुसन्धान छ, यो नित्य अनुसन्धान गर्नु चाहिँ अब हाम्रो भित्री आत्माको स्नान हो। त्यो र जलाशयमा, धारामा, कुवामा, नदीमा गएर स्नान गर्नु बाहिरी हो। जुन शरीर शुद्धिका लागि त्यो बाहिरी स्नान हो। र भगवानको चिन्तन गर्नु भनेको चाहिँ हाम्रो अन्तर स्नान हो भनेर यसरी गोपीहरू भन्दछन्। र यस्तो समयमा गोपीहरूलाई व्रतको अब अनुमति दिँदा भएर यसै कारण उनीहरू श्रीकृष्णसँग भेटेर अवसर प्राप्त भयो। यसकारण गोपीहरू खुसीका लागि समय समयमा व्रतको कुरा गरिरहन्छन्। गोपीहरूको श्रीकृष्णसँग भेट भएपछि जस्तो भेट हुने नै अब तीव्र इच्छा हो गोपीहरूको, तर त्यही इच्छालाई अब पूर्ण गर्नु छ गोपीहरूले, अरू केही गर्नु छैन। तर अरूले अब देख्दाखेरि व्रतकै लागि भ्याइ नभ्याइ भए जस्तो देखिए पनि वास्तवमा उद्देश्य चाहिँ के हो भन्दा नित्य सेवामा समर्पित हुनु। गोपीहरू समर्पित हुनु। तर गोपीहरूले त्यो गरे, उनीहरूले गर्ने काम भनेर हामी ढुक्क नपरौँ। किनभने तिरुपावई दिव्य प्रबन्ध 30 गाथामा सारा जीवात्माहरूको कल्याणका लागि जब भगवानको सन्निधिमा पुग्ने र यो भवरूपी संसारबाट पार हुने उपाय अब यहाँ गोदाममाजीले बताउँदै हुनुहुन्छ। यो हाम्रो कल्याणका लागि हो। यो मात्रै अब सुन्ने मात्रै अब त्यो कथा र कामै पवित्र अब गर्ने मात्रै होइन। यो कथालाई सुनेर हृदयमा जब लिएर त्यसलाई चाहिँ अब काम गरे हाम्रो जन्म सफल हुनेछ। र हामी शरणागति नहुने जीवात्मालाई शरणागतिको मार्ग देखाउनु भयो। जस्तो शरणागति नभएका जीवात्मालाई भगवानको कृपा अब कुनै दिन भइगयो भने एक जीव अब जुन यो संसारबाट अब मुक्त हुन्छन्, मोक्ष हुन्छन्। तर वास्तवमा गुरुसँग शरणागति भएका जीवहरूको जुन शरणागतिको मार्ग, त्यो नीति अनुशासनमा अब रहेर जुन आफ्ना गुरुले दिएका वचनलाई उल्लङ्घन नगरिकन
त्यही अनुरूप दिनचर्या कालक्षेप गर्ने जीवात्मा स्वत नै भगवानलाई चिन्तन नगरे पनि, भगवानकै चिन्तन नगरे पनि त्यो मार्गमा चाहिँ अब लागेर विश्वास गर्ने जीवात्मा स्वयं भगवानले अब खोजेर लानुहुन्छ भन्ने अब यस्ता दृष्टान्तहरू अब धेरै छन्। जस्तो सबरीको भाव, सबरीको निष्ठा, सबरीले मातङ्ग गुरुजीले दिएका मन्त्र उपदेशको आधारबाट आजीवन जीवन वृत्ति गरेर स्वयं बसेको र सारा ती 1000 वर्ष तपस्या यज्ञ यज्ञादि अब गरिराखेका ऋषि महर्षिहरूलाई पनि निषेध गरेर स्वयं सबरीलाई अब दर्शन दिएको अब यो चरित्र अब रामायणमा हामीले सुनेकै छौँ। त्यही कुरा अब यहाँ बताउनुहुन्छ र गोपीहरू त्यसरी अब मुक्त कण्ठले चाहिँ अब प्रशंसा गर्दा भए, किन हामी यसरी हाम्रा जुन पूर्वजहरूले पितामाताले चाहिँ हामीहरूलाई ठोकेर राखेको थियो, तर अहिले कृपा भयो, भगवानको कृपा भयो, कृपा भएर हामीहरूलाई यसरी 1 महिनाको अवकाश उहाँहरूले दिनुभएको छ। तर कथं कदाचित फेरि हाम्रो केही व्रतमा त्रुटि भयो भने हाम्रो त्यही गति हुनेछ भनेर गोपीहरू यसरी आपसमा अब त्यो कुरो गर्छन् र स्वयं भगवान पनि हेर वृद्ध गोपीहरूको कुनै ठगान हुँदैन। फेरि उहाँहरूलाई केही कुरामा शङ्का भयो भने उनीहरूले जुन पहिलेको ठाउँमा पुर्याउन पनि सक्नेछन् भनेर यसरी भगवानले पनि अब निर्देशन दिनुहुन्छ र भगवान वैकुण्ठनाथ भगवानको यो पहिलो गाथामा यसरी व्रतोत्सव सम्पन्न गर्दा भए गोपीहरूले शिरमलहु मायादी हे ऐश्वर्यले परिपूर्ण व्रतका गोपी हो भन्ने विशेषण यसरी दिनुभयो गोदा महारानीले। यस्तो भगवानको अवतार भएको यो ब्रज हो, त्यसो भएपछि यहाँ ऐश्वर्यले परिपूर्ण छ। यो त सामान्य कुरा छैन। सारा अवतार मध्ये पनि भगवान कृष्णचन्द्रको कृष्ण अवतार चाहिँ एकदम श्रेष्ठ उत्तम अवतार हो। त त्यस्तो अवस्थामा जब स्वयं भगवानको निर्देशनमा भगवानको आज्ञामा यसरी जुन व्रत गर्नु भनेको यो सामान्य भाग्य होइन, हाम्रा पूर्वजहरू धन्य छन् भनेर ती सारा आफ्ना अभिभावकहरूको पनि अब प्रशंसा अब गर्दछन् गोपीहरू। परमं साम्यम मुपैति भनी उपनिषदले अब यस्तो वर्णन गरेको छ। परम पदमा सारा जीवात्माहरू भगवानमा नै तल्लीन भएका हुन्छन्। त्यहाँ कोही पनि अज्ञानी हुँदैन, मन्द बुद्धि पनि छैन, सबै सम्पन्न छन्। उनीहरू सारा समय भगवानकै कैंकर्य भगवानकै कैंकर्यमा नै लाग्दछन्, भगवानलाई नै अब त्यहाँ प्रशंसा गर्छन्। तर वैकुण्ठमा भगवानका चाहिँ सौशील्य वात्सल्य आदि गरिएका गुणहरू चाहिँ अब सङ्कुचित हुन्छन्। अरे किन?
त्यो प्रयोग गर्ने अब ठाउँ हुँदैन। जस्तो हाम्रो पनि घर परिवारमा सबै ठिक ठिक काम गर्ने भयो भने अब तिनीहरूलाई शासन दिने अब अवकाश हुँदैन अरे गार्जेनको। सबै आफ्ना काममा छन् भने तिनीहरूलाई गाली गर्ने वा उपदेश दिने आदेश गर्ने अब त्यो ठाउँ रहँदैन। त्यस्तै वैकुण्ठमा सबै जीवहरू नित्य जीवहरू नित्य आफ्नो कैङ्कर्यमा छन्, गरिरहन्छन्। भगवानले अब कुनै गुणहरू पनि प्रकाश गर्न पाउनुहुन्न। त्यसो हुँदा यो सारा गुणहरूलाई चाहिँ अब प्रकाश गर्नको लागि पनि भगवान अब यो मर्त्यलोकमा लीला विभूतिमा यसरी अवतार लिइबक्सन्छ। किन अब यहाँ त सारा अनर्थ अब गरिरहेका जीव छन्, पापी छन्। ती पापी भगवानको नजरै अब पर्यो भने पनि उनीहरू चाहिँ मुक्त हुनेछन्। त वैकुण्ठमा त के छ, सदा पश्यन्ति सूरया। जस्तो तद्विष्णु परमं पदम सदा पश्यन्ति सूरया। सम्पन्न जुन आफ्ना शील स्वभावले सम्पन्न भएका नित्य जीवहरू त उनीहरूलाई अब कुनै उपदेश आदेश गर्ने त्यहाँ अब ठाउँ नभएको हुँदा भगवान यसरी दुःख पाएका जीवात्माहरूको कल्याणका लागि चाहिँ आउनुहुन्छ। तर भगवानमा त यस्ता विभिन्न अब कल्याण गुणहरू विभिन्न अब लुकेका हुन्छन्। त्यस्तै हाम्रा आचार्यहरूले आफ्ना अखण्ड कल्याण गुणहरू प्रकाश गर्ने उद्देश्यले यस संसारमा अवतार लिनुहुन्छ। स्वयं भगवानको नै अपरा अवतार हो भनेर वर्णन गर्नुहुन्छ। र 10 अवतार, 24 अवतार, 108 अवतार, अनन्त अवतार भगवानका हुन्छन्। तर त्यसमा पनि सबैभन्दा सबै गुणले सम्पन्न अब भएर भगवान कृष्णको अवतार भयो। तर उहाँका सबै गुणहरू त्यो अति उज्जवल थिए, प्रकाशित गुणहरू थिए। र त्यस्ता गुण सम्पन्न भएका भगवानको अवतार भएको व्रत पनि अब त्यो सामान्य होइन, भाग्यशाली हो। जस्तो राम अवतारमा भगवानले जीवात्मालाई कसरी चल्नुपर्ने हो, व्यवहार कसरी गर्नुपर्छ भनेर अब त्यो जुन आफ्नो व्यवहारको आधारहरू अब बताउनु भयो। र भगवान कृष्णले कृष्णको अवतारमा जीवात्माहरूलाई मोक्षको विषय नै अब बताउनु भयो। त्यसो हुँदा हाम्रा आचार्यहरूको भनाइ पनि यो छ कि श्रीमद्भागवत जब कृष्णको महान चरित्र छ, यो अष्टाक्षरीको व्याख्या चाहिँ श्रीमद्भागवतले अब गरेको छ।
जस्तो द्वय मन्त्रको व्याख्या रामायणले गरेको छ र रामजीले द्वय मन्त्र अनुरूपको चाहिँ उपदेश दिइबक्सेको छ भनेर यसरी बताउनु भएको छ। र जस्तो महाभारत चाहिँ चरम मन्त्रको व्याख्या हो। चरम मन्त्रको व्याख्या विशेष महाभारतले अब गरेको छ। यसरी बुझ्नु पर्दछ। अब यी पुराणमा श्रीमद्भागवत, इतिहासमा वाल्मीकि रामायण र महाभारत, रामायणमा सबै सीताजीको चरित्र नै अब बताएको छ भनेर हाम्रा पूर्वजहरूले बताउनु भएको छ। उहाँले नै अब जस्तो संश्लेष अवस्थामा भगवानलाई सजग गराएर जीवात्मालाई जसरी पनि हजुरले कृपा कल्याण गरेर अब त्यो संसारबाट छुटाउनु पर्छ भनेर अनुनय विनय सीताजीले गर्नुभयो। जब भगवानको विश्लेष अवस्थामा जीवात्मालाई फेरि तिमीहरूको उपाय अरू केही पनि छैन, भगवानको शरणागति नभए तिमीहरू यो संसारबाट कहिल्यै पार हुने छैनौ, तिमीहरू तुरुन्तै भगवानको चरणको शरणागति गर भनेर यसरी बताउनु भएको प्रसङ्ग नै रामायणमा यसरी बुझ्नु पर्दछ। हामीहरूले सारा यही कुरो अब यहाँ पनि गोपीहरू यसरी बताउनुहुन्छ भनेर गोदाममाजीले यो तिरुपावई दिव्य प्रबन्धमा यही कुरो बताउनु भएको छ। अब यसको व्याख्या त अब कति छ यो संक्षेपमा अब हामी गर्दैछौँ। जस्तो शरणागति हुँदाखेरि आफै भगवानको सन्निधिमा स्वयं जाँदा भगवानले कृपा नगर्न पनि सक्नुहुन्छ। किन भगवान स्वतन्त्र हुनुहुन्छ। उहाँलाई इच्छा लाग्यो भने उहाँले अब गर्नु पनि हुन्छ काम, भएन भने कसैको केही कुरा अब नसुन्न पनि सक्नुहुन्छ। त्यसकारण शरणागति गुरुसँग शरणागति हुनुपर्छ। पंच संस्कार जस्तो तापपुण्ड तथा नाम मन्त्र याग, यो 5 संस्कार र पंच संस्कार भएर अर्थ पञ्चकको अनुभव जीवात्माले अब गर्नुपर्ने हुन्छ। किन त्यसमा पनि हाम्रो अरू जीव भनेका शक्तिहीन भएका हुन्छन्। भगवानले जहाँ राख्यो त्यहीँ रहनुपर्छ। तर मनुष्य जब मनुष्यमा आइसकेपछि अब उदय मनुष्य भनेको अन्तिम हो। 84 लाख योनि भोग्दै थावरम 20 लक्षम जलजम 9 लक्षकम कृमि च रुद्र लक्षम च 10 लक्षम च पक्षिण 30 लक्षम पशूनां च 4 लक्षम च वानरा तत मनुष्यतां प्राप्य तत्तत् कर्माणि साधयत्। यसरी शास्त्रले बताए अनुसार यी सारा सबै भोगेर हामी भगवानको कृपाद्वारा अन्तिममा अब मनुष्य भएर जन्मेपछि अब यो जन्मलाई सार्थक गर्नका लागि भगवत शरणागति गर्नुपर्छ र भगवानको चरणलाई प्राप्त गर्नका लागि विशेष हाम्रो जुन सिद्धोपाय शरणागति शास्त्रले जब गुरुसँग शरणागति भएका जीवहरू सुलभसँग अब
भगवानलाई प्राप्त गर्न सक्दछन्। त्यसमा पनि कर्म, ज्ञान, भक्ति, प्रपत्ति, शरणागति, आचार्य अभिमान भनेर यसरी बताइएको हुन्छ। सत्कर्म, राम्रो कर्म सम्पन्न अब गरियो भने तब मात्रै ज्ञान हुन्छ। कर्म अब जुन आफ्नो सत्कर्मलाई छोडियो कुकर्म गरियो भने ज्ञान हुँदैन, त्यो अज्ञान हुन्छ भनेर शास्त्रले बताएको छ। त ज्ञान कर्म सत्कर्ममा सम्पूर्ण अब भइसकेपछि उसलाई ज्ञान हुन्छ त्यो जीवात्मालाई। त्यो ज्ञान परिपूर्ण भयो भने अनि भगवानमा भक्ति लाग्दछ। भक्ति पनि विशेष भक्ति अब भएपछि अनि ऊ शरणागतिमा अब जाने बुद्धि त्यो जीवात्मालाई आउँदछ। त्यो शरणागति सम्पन्न भएपछि त्यो आचार्य अभिमानमा पुग्दछ। आचार्य अभिमानमा पुग्नु भनेको चाहिँ जस्तो अब यो संसारमा उसले फिर्नु पर्दैन। आचार्य अभिमानमा जाने जीवलाई स्वयं सबरीलाई जसरी रामजीले ऋषि महर्षिहरूलाई पनि पछि पारेर दर्शन दिनुभयो र स्वयं अब मोक्ष दिनुभयो, त्यस्तै खोजी नगरे पनि भगवानले खोजेर अब लिनुहुन्छ। र आचार्य अभिमान चाहिँ यसरी गर्नुपर्छ भनेर सारा शास्त्रले यसरी बताएको छ। यो जस्तो शरणागति भएर गर्ने कर्तव्य के हो, दिनचर्या चाहिँ के हो भनेर चाहिँ एकजना आचार्यले एकजना आचार्यलाई सोध्नु भएछ। सोद्धाखेरि दिनचर्या भनेको भगवत भागवत आचार्य कैंकर्य हो वैष्णवको दिनचर्या। त भगवत भागवत आचार्य कैंकर्य के बराबरी हो त्यो भन्दा त्यो त होइन। किनभने त्यसमा केही फरक छ, फरक प्रसङ्ग छ, त्यसरी बताउनु भयो। आचार्य कैंकर्य भनेको स्वयं आफूले भोजन गर्नु जस्तो हो। भागवत कैंकर्य भनेको चाहिँ माताजीलाई भोजन गराउनु जस्तो। भगवत कैंकर्य भनेको आफ्ना अति प्रेमी स्वजनलाई, प्रेमी जनलाई भोजन गराउनु जस्तो हो। आचार्य कैंकर्य अब गर्ने को भागवत कैंकर्य र भगवत कैंकर्य आफै हुन्छ अरे, स्वयं हुन्छ। तर भागवत कैंकर्य भगवत कैंकर्य अब गर्ने को चाहिँ आचार्य कैंकर्य त्रुटि हुन्छ भनेर यसरी बताइएको छ। र आचार्य कैंकर्य नै श्रेष्ठ हो, त्यो चाहिँ स्वयं आफूले भोजन गर्नु पर्यो। माताजीलाई भोजन गर्दा आफू आफ्नो प्राण रहँदैन, जसरी रहँदैन त्यस्तै आचार्य कैंकर्यबाट च्युत भएका जुन जीव चाहिँ स्वरूपबाट अब च्युत हुन्छन्, स्वरूप रहँदैन। आचार्य कैंकर्य भएन भने स्वरूप रहँदैन। त्यसो हुँदा आचार्य कैंकर्य नै अग्रपङ्क्तिमा छ। आचार्य कैंकर्य जसले गर्दछ भने भागवत कैंकर्य अब स्वतै हुन्छ। तर भागवत कैंकर्य भगवत कैंकर्यपट्टि नै छ र आचार्यमा ख्याल छैन भने स्वरूप रहँदैन भनेर यसरी अब बताएको छ। यो अर्थपञ्चकमा पनि जस्तो अर्थपञ्चक तत्त्वज्ञ पंच संस्कार संस्कृता आकार त्रय सम्पन्ना महाभागवता स्मृता
यसरी बताइन्छ। जस्तो आकारत्रय भनेको हाम्रा स्वामीजीहरूको वाणी छ, मङ्गलाशासन छ। अनन्य रहस्यत्व, अनन्य भोग्यत्व, अनन्य शरणत्व। जस्तो शरणागति भएर भगवानमा समर्पित हुनका लागि आचार्यमा पहिले समर्पित हुनु पर्यो। अनन्य शरणत्व, अनन्य भोग्यत्व, अनन्य शरणत्व, अनन्य भोग्यत्व, अनन्य रहस्य सत्व। अनन्य रह भन्नाले अन्य अन्य अब काहीँ पनि कसैको पनि शेष होइन। कसको हो भन्दा स्वयं भगवानको हो। तर भगवानको शेष हो। तर त्यो भगवानको शेष बन्नका लागि आचार्यको शेष बन्नु पर्यो। दैवाधीनम जगत सर्वम मन्त्राधीनम च दैवतम तन्मन्त्रम ब्राह्मणाधीनम तस्मात् ब्राह्मण देवता। यसरी शास्त्रले त्यसरी बताउँछ। यो सारा जगत दैवको अधीनमा छ अरे। तर त्यस्तो दैव चाहिँ कहाँ छ भन्दा मन्त्रको अधीनमा हुन्छ। त्यो मन्त्र कसको अधीनमा छ? मन्त्र चाहिँ अब गुरुको अधीनमा हुन्छ। त्यसो हुँदा गुरु चाहिँ इष्टदेव चाहिँ अब हामीहरूले कसलाई मान्नु पर्यो भन्दा आचार्यलाई, गुरुलाई। जसले शरणागति अब गराएको छ भने उहाँको निर्देशन विबुझ अरू काम हामीहरूले अब गरियो भने हाम्रो स्वरूप रहँदैन। स्वरूप नरहनु भनेको नै भगवानसँग जुन सम्बन्धबाट विच्छेद हुनु चाहिँ स्वरूप नरहनु हो। यही कुरो, यही स्वरूपकै कुरो अब यहाँ बताउनुहुन्छ। श्रीमद् भागवत जस्तो मूल मन्त्रको व्याख्या श्रीमद् भागवतले गरेको छ। श्रीमद् भागवतमा जति पनि चरित्रमा आउँछन् त्यहाँका राजा महाराजाहरू सबैले शरणागति, गुरुसँग शरणागति गरेको प्रसङ्ग, अनि सारा राज्य चाहिँ गुरुलाई समर्पण गरेको, गुरुलाई नै समर्पण गरेको, अनि गुरुको आज्ञाले तिमी राज्य चलाऊ भनेर अब राज्य चलाएको हुँदा त्यहाँ जति पनि राजा महाराजाहरूको अब प्रशंसा हुन्छ। चक्रवर्ती सारा पृथ्वीभरको चाहिँ अब राज्य उहाँहरूले गर्नुहुन्छ कि गुरुको आज्ञाले गर्दाखेरि अब उहाँहरू गर्नुहुन्छ। अब त्यो किन त्यसो उहाँहरूले गर्नुभयो भन्दा स्वयं आफ्नो यो मेरो राज्य हो भनेर गर्दाखेरि उहाँहरूलाई दुईटै नोक्सान हुन्छ। एउटा राज्य चलाउन पनि सफल हुनुहुन्न उहाँ, पछाडि जब आफ्नो शरीर छोडेपछि फेरि संसारमै रहनुपर्छ। जब राजाहरूले गुरुको शरणागति गरेर सारा समर्पण गरेर जब त्यो राज्य सञ्चालन अब गरे भने त्यो आचार्यको गुरुको शक्तिले गर्दाखेरि सुशासन हुन्छ। सारा जनताहरूलाई पनि सन्तुष्ट अब बनाउन अब सक्षम हुन्छन् राजाहरू, र शरीर छोडेपछि पनि फेरि भगवानको सान्निध्यमा अब पुग्न सक्ने क्षमता हुन्छ भनेर त्यसरी अब व्याख्या गरेको छ। यहाँ जुन गोदा महारानी पनि अब यसरी नै व्याख्या गर्नुहुन्छ। गोपीहरूले यसरी अब गरे। विभिन्न अवतारको कीर्तन भजन अब गर्दै गर्दै
दिव्य मङ्गल विग्रह, दिव्य भगवानको मुखारविन्द, दिव्य भगवानका नेत्र भनेर यसरी तीन विशेषण यहाँनिर यो पहिला गाथामा गोदाममाझीले अब दिनुभयो। र भगवान कृष्णचन्द्र कारुण्य पूर्ण अरे पूर्ण अब करुणाले अब पूर्ण अब हुनुभएको कृष्णचन्द्र भगवान हुनुहुन्थ्यो, करुणामय। जति भक्तहरूले अपेक्षा गरेको छ अब त्यो केही पनि बाँकी नराख्ने। हुन त भगवानले के थोकिदिनुहुन्न र, सब भगवानले चाहनुभयो भने धर्म अर्थ काम मोक्ष यी सबै अब दिन सक्नुहुन्छ। अब अरू देवताको उपासना गर्दा जति जुन कुरो चाहेको छ त्यो कुरो दिने पनि समर्थ उनीहरूमा हुँदैन, उनीहरूको अधिकारमा हुँदैन। जस्तो राम्रो सुकर्म सत्कर्म अब गरेको छ भने त्यसको फल दिने भनेको देवताहरूले दिने होइन भनेर शास्त्रले त्यही कुरो बताएको छ। स्वयं भगवानले दिनुहुन्छ। दिने भनेको भगवान मात्रै हो, उहाँ लिनुहुन्न। भगवानले केही चिज लिनुहुन्न, उहाँ दिनु मात्रै हुन्छ, लिन चाहिँ केही पनि लिनुहुन्छ। हुन त अब त्रिविक्रम भगवानको चरित्र छ। जस्तो वामन अवतारमा बलिराजासँग 3 पाइला जमिन भिक्षा माग्नु हो भनेर भिक्षा माग्नु भएको पनि प्रसङ्ग छ। तर वास्तवमा त्यो भगवानलाई आफूलाई चाहिएर भिक्षा मागेको होइन। त्यो केका लागि माग्नु हो भन्दा कसैको कल्याणका लागि। देवताहरूलाई राक्षसहरूले त्यो अनर्थ गरे, जब स्वर्ग हरण गर्न लागे भन्ने कुरो भगवानमा त्यो प्रस्टिएपछि ती भगवानले जब देवताहरूलाई चाहिँ त्यो स्वर्गलोक दिलाउनका लागि चाहिँ बलिराजासँग यसरी माग्नुभयो 3 पाइला देन।